दर्शकबिन नमस्कार, स्वागत छ एबिएन टिभीको प्रस्तुति कार्यक्रम राजनीति विशेषमा। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक विषयहरूमा केन्द्रित रहेर विभिन्न राजनीतिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौं। हाम्रो नेपालको ठूलो दलको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको महाधिवेशनहरू सकिँदै गरेको अवस्थामा विभिन्न नयाँ पार्टीहरू पुनर्गठन भइरहेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी पनि एक भर्खरै पुनर्गठन भएको एउटा नयाँ पार्टी हो। नेकपा विप्लवबाट विभाजित भएर पुनर्गठन भएको यस पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी किन विभाजित भयो र यस पार्टीको कार्यदिशाहरू के हो भन्ने विषयमा आज कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका केन्द्रीय प्रचार प्रसार विभागका विभागीय प्रमुख अमर गोपालीज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, एबिएन टेलिभिजन तथा सम्पूर्ण नेपाली जनतामा हार्दिक स्वागत गर्न चाहन्छु। अमरजी, तपाईको यो पार्टीको नाममा क्रान्तिकारी जोडिएको रहेछ। के तपाईको पार्टीको उद्देश्य नै क्रान्ति गर्नु हो त? खास गरी नेपाली समाजमा जो वर्ग विभेदीय समाज जबसम्म रहन्छ तबसम्म नेपालमा क्रान्ति नेपालमा मात्र नभएर विश्वमै क्रान्ति हुन्छ र त्यसो भएको कारणले हामीले भनेको कुरा के हो भने खास गरी नेपाली जनताले न्याय पाएन, जबसम्म न्याय पाउँदैन तबसम्म क्रान्ति गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले क्रान्तिकारी पार्टी गठन गरेका हौँ। विप्लवको पनि त उद्देश्य क्रान्ति नै गर्नु थियो। तपाईको पनि पार्टीको अहिलेको उद्देश्य भनेको क्रान्ति नै हो। दुवै पार्टीको उद्देश्य एउटै हुँदाहुँदै पनि विप्लवबाट छुटिएर चाहिँ तपाईँ किन जानुभयो? विप्लव पार्टीबाट हामी किन छुट्यौँ भने जब जब विचार र राजनीति फरक हुन आउँछ त्यसपछि पार्टीहरू विभाजित र टुटफुट हुने गर्दछन् र खास गरी उहाँहरूले लिएको एकीकृत जनक्रान्तिको कार्यदिशा जो छ त्यस कार्यदिशाबाट नेपालमा क्रान्ति सम्पन्न हुने नदेखिसके पश्चात हामीले उत्पादन सहितको सशस्त्र जनविद्रोहको कार्यदिशा अवलम्बन गरेर नेपालमा नेपाली जनताको मुक्तिको लागि हामीले क्रान्ति गर्न खोजिरहेका छौँ र उत्पादन सहितको सशस्त्र जनविद्रोह विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा लेनिनले रुसमा गरेको सशस्त्र जनविद्रोहको कार्यदिशा र माओले चाइनामा गरेको दीर्घकालीन जनयुद्धको रणनीति पछिको जो पुष्पलाल श्रेष्ठले 2006 सालमा जनवादी क्रान्तिको कार्यदिशा लिएर आउनुभयो र त्यस पश्चातको यो अहिलेको हामीले उत्पादन सहितको सशस्त्र जनविद्रोहको कार्यदिशालाई अहिले पार्टीले गत कार्तिक 27 गते पास गरेर हामी यहाँ आइपुगेका छौँ। के नेपाली समाजमा चाहिँ यो क्रान्ति सम्भव छ त? नेपाली समाजमा क्रान्ति सम्भव छ। इतिहासमा विभिन्न समयमा विभिन्न कालखण्डमा क्रान्ति भएका छन् र नेपाली जनताले क्रान्तिलाई साथ दिएको छ र आन्दोलनलाई साथ दिएको छ र सङ्घर्षलाई साथ दिएको छ। जहाँसम्म लाग्छ नेपालको इतिहासमा हेर्दाखेरि नेपाली काङ्ग्रेस पनि हतियारबाट आएको पार्टी हो र एमाले पनि हतियारद्वारा नै आएको पार्टी हो र त्यसपछि 2052 साल फागुन 1 गते पुष्पकमल दाहालको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा 2052 साल फागुन 1 गतेबाट सशस्त्र जनयुद्ध थालनी भयो र त्यसबाट पनि फेरि नेपालमा नेपाली जनताले जुन सपना देखेका थिए ती सपनाहरू पुरा नहुने अवस्था, जो सपना देखेका थिए ती सपनाहरूमा उहाँहरू विचलित भएर पछिल्लो समयमा शान्ति प्रक्रियासम्म आउँदाखेरि त उहाँहरूको लाइन ठिकै थियो र शान्ति प्रक्रिया पश्चात उहाँहरू संसदीय व्यवस्थामा जानुभयो र हामीलाई जो माओवादी आन्दोलनमा लाग्ने समयमा उहाँहरूले संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो भनेर स्कुलिङ दिनुहुन्थ्यो। आज तिनै नेताहरू आज संसदीय व्यवस्थामा नवसंशोधनवादको रूपमा उहाँहरू पतन हुन जानुभयो र पछिल्लो समयमा फेरि वैद्यको नेतृत्वमा जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा वैद्यजीले अवलम्बन गर्नुभयो र त्यसपछि उहाँले पनि फेरि क्रान्तिको जहाजलाई अगाडि बढाउन सक्नु भएन र त्यसपछि फेरि विप्लव एउटा युवा उहाँको नेतृत्वमा एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत नेपालमा क्रान्ति सम्पन्न हुन्छ होला भन्ने अपेक्षासहित
हामी जसरी क्रान्तिमा होमियौँ र त्यस पार्टीलाई राज्यले जो प्रतिबन्धसम्म लगायो र प्रतिबन्ध लगाइसके पश्चात त्यस पार्टी प्रतिबन्ध ठेक्न नसकेर जो प्राविधिक हिसाबबाट अपुरो र प्रतिबन्ध ठेक्न नसके पश्चात केपी ओलीसँग गत 2077 फागुन 21 गते जसरी उहाँहरू फागुन 21 गते जसरी चाहिँ 3 बुँदे सहमतिमा आउनुभयो र संयुक्त सरकार प्रगतिशील संयुक्त सरकार हुँदै जनमत सङ्ग्रहको नाम लिनुभयो उहाँहरूले। जनमत सङ्ग्रहबाट यदि उहाँहरूले भनिराख्नु भएको कुरा के हो भने जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजवाद ल्याउँछु भन्ने जो कोरा कल्पना उहाँहरूले गरिराख्नु भएको छ त्यो कल्पना नेपालको सन्दर्भमा त्यो उपयुक्त हुँदैन भन्ने हाम्रो ठहर हो। रह्यो कुरा जनमत सङ्ग्रह त 2036 सालमा निर्दल र बहुदलको बिचमा भएको थियो र त्यसबाट पनि नेपाली जनताले अधिकार नपाएको कुरा त नेपाली जनताले राम्रैसँग दिउँसोको घाम जस्तै छर्लङ्गै चाहिँ महसुस गरिराख्नु भएकै छ। जहाँसम्म लाग्छ पछिल्लो समयमा हामीले भनेको कुरा के हो भने नेपालमा नेपाली जनताले क्रान्तिलाई हरेक समयमा साथ दिएको इतिहास छ। त्यस कारणले गर्दाखेरि हामीलाई विश्वास छ नेपालमा क्रान्ति सम्भव छ। विभिन्न कालखण्डमा चाहिँ क्रान्ति भइराख्दा पनि सफल नभएको अवस्था छ। तपाईको पार्टीले चाहिँ क्रान्तिलाई सफल पार्छु भनेर चाहिँ आउनुभएको छ। यसको लागि के छ त तपाईको पार्टीको कार्यदिशाहरू चाहिँ? हाम्रो पार्टीको कार्यदिशा खास गरी हामीले उत्पादन सहितको सशस्त्र जनविद्रोहको कार्यदिशा जो अवलम्बन गरेका छौँ, यो कार्यदिशाको जो नीति पास गरेर हामी अगाडि आएका छौँ, यो कार्यदिशा आफैमा वस्तुवादी र वैज्ञानिक कार्यदिशा हो। अहिलेसम्म नेपाली समाजमा कुनै पनि राजनीतिक पार्टीहरूले खास गरी उत्पादन सहितको क्रान्ति गर्छु भनेर कुनै पनि पार्टीहरूले भनेका छैन, कम्युनिस्ट पार्टीहरूले भनेका छैनन् र हाम्रो पार्टीले उत्पादन र सशस्त्र जनविद्रोहलाई फ्युजन गरेर नेपालमा क्रान्ति गर्नुपर्छ र क्रान्ति गर्न सकिन्छ भन्ने ध्येयका साथ उद्देश्यका साथ हामी यो मोडमा आइपुगेका छौँ। तपाईको पार्टीको कार्यदिशा चाहिँ उत्पादन सहितको सशस्त्र जनविद्रोह भनेर चाहिँ तपाईँले भन्नुभयो। के उत्पादन गर्नुहुन्छ, कसरी उत्पादन गर्नुहुन्छ? अहिलेसम्म देशको ठुला दलहरू भन्ने पार्टीहरूले त अहिलेसम्म दलहरूले त कुनै पनि किसिमको उत्पादन यो गर्छु त्यो गर्छु भनेर आइरहेको अवस्थामा के गर्न सकेको छैन। यस्तोसम्म कि नेपालमा भएको कल कारखानाहरू पनि बन्द भइरहेको अवस्था छ, बेचिएको छ। यस्तो अवस्थामा चाहिँ तपाईँको पार्टीले के उत्पादन गर्नुहुन्छ, कसरी चाहिँ उत्पादन गर्नुहुन्छ, तपाईँको कार्यदिशा कसरी सफल पार्न सक्नुहुन्छ? हाम्रो कार्यदिशा कसरी सफल हुन्छ भन्ने सन्दर्भमा जो तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जहाँसम्म लाग्छ उत्पादन सहितको सशस्त्र जनविद्रोह जो हामीले भनेका छौँ, उत्पादन भन्ने बित्तिकै हामीले खास गरी नेपाली समाजमा एउटा खेतीपाती कृषिजन्य जो वस्तुलाई मात्र बुझ्ने जो चिन्तन छ, हामीले उत्पादनलाई यसरी पनि संश्लेषण गरेका छौँ। उत्पादन भनेको जनशक्तिको उत्पादन, विज्ञान प्रविधि र टेक्नोलोजीको उत्पादन र सँगसँगै जस्तो विचारको उत्पादन, त्यसपछि शिक्षक, डाक्टर, पाइलट, इन्जिनियर, पत्रकार जो पेसागत हिसाबबाट हरेक चाहिँ वर्ग, क्षेत्र, जातिलाई चाहिँ समेट्ने हिसाबबाट उत्पादन गर्नुपर्छ। नेपालमा आफ्नै विशिष्टतामा आत्मनिर्भरता हुने खालको चाहिँ नेपालको आर्थिक चाहिँ अलिकति माथि उठाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ उत्पादन सहितको सशस्त्र जनविद्रोहलाई चाहिँ अवलम्बन गरेका छौँ, यो नीति लिएका छौँ, यो कार्यदिशा बोकेका छौँ। रह्यो कुरा अर्को के हो त भन्दाखेरि आज नेपाल परनिर्भर हुनु परेको छ। अर्काको देशबाट सामान आयातित भइराखेको छ र अर्काको भर पर्न नपरोस् र आफ्नै नेपालका युवा युवतीहरूले, नेपाली नागरिकले उत्पादन गरेको कृषिजन्य वस्तुहरू जस्ता तपाईँको चाहिँ विभिन्न कल कारखाना, उद्योग धन्दा उत्पादन गरेर चाहिँ नेपाललाई एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने लक्ष्य चाहिँ हाम्रो पार्टीले लिएको छ। जनविद्रोह पनि जोडिएको छ तपाईँको कार्यदिशामा। के आत्मनिर्भर रहनको लागि हात हतियारहरू पनि बनाउनको लागि तत्पर हुनुहुन्छ कि के हो तपाईँको पार्टी? खास गरी हामीले भनेको कुरा के हो भने जनविद्रोह जबसम्म समाजमा अन्तर्विरोध रहन्छ तबसम्म जनविद्रोह अनिवार्य शर्त हो। दुनियाँमा जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ शोषण दमन हुन्छ, जसले एकले अर्कालाई थिचोमिचो गर्छ र विभेदीय समाज
जबसम्म रहन्छ तबसम्म सशस्त्र जनविद्रोह अर्थात् जनविद्रोह चाहिँ निरन्तर यो जारी रहने कुरा नै हो, प्रक्रिया नै हो। अहिले नेपाली समाजमा महिला हिंसाहरू बढिरहेको अवस्था छ, युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। यो विषयलाई चाहिँ तपाईँको पार्टीले कसरी हेर्नुभएको छ? खास गरी हामीले भनेको कुरा के हो भने दुनियाँमा महिला होस् या पुरुष बराबर हुनुपर्छ, समान अधिकार पाउनुपर्छ भनेर हिजो माओवादी आन्दोलनले पनि उठाएको विषय यही थियो र हामीले पनि यो विषयलाई उठाएका छौँ। रहेको कुरा नेपालको जो राज्य सत्ता छ, राज्य सत्ताले महिला हिंसाको बारेमा जस्तो निर्मला पन्त, भागीरथी लगायतका जो चाहिँ एउटा जो बलात्कृत हुनु पर्यो, जो महिला हिंसा, उहाँहरूको अहिलेसम्म पनि उहाँले न्याय पाएको छैन। उहाँले न्याय पाउनुपर्छ भनेर हामीले पहिला अगाडिदेखि पनि भन्दै आइराखेको कुरा हो र अहिले पनि हामी भन्छौँ। र राज्य सत्ता गैर जिम्मेवार भएको कारणले गर्दाखेरि नेपालमा महिला हिंसा, कालोबजारी, तस्करी व्यापक रूपमा बढिराखेको छ भन्ने कुरा नै हो। र त्यसको विरुद्धमा हामी चाहिँ सशक्त सङ्घर्ष गर्दै नेपाली जनताले, महिलाले मुक्ति पाउने, युवाले एउटा म यो देशको नागरिक हुँ भन्ने तबरबाट स्वतन्त्र ढङ्गले एउटा गर्वका साथ बाँच्न पाउने युवा युवती अथवा नेपाली नागरिकले त्यो कल्पना गर्न पाउने वातावरण सिर्जना होस् भन्ने आशा सहितको हाम्रो यो चाहिँ हामीले महिला हिंसाको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामीले बोलिरहेका छौँ। आत्मनिर्भरको विषय पनि जोड्नु भयो तपाईँले। आत्मनिर्भर सहितको देश र उत्पादन सहितको आत्मनिर्भर बनाउने कुरालाई जोड्नु भयो। यसको आधारहरू के छ त? कसरी चाहिँ विश्वास गर्ने जनताले अब तपाईँको पार्टीलाई? खास गरी हामीले भनेको कुरा के हो भने नेपालमा जो राष्ट्रिय पुँजीपति वर्गहरू हुनुहुन्छ उहाँहरूले नेपाली जनताको जीवन स्तर उकास्नको लागि लगानी गर्नुपर्छ भन्ने हाम्रो एउटा कुरा त्यो छ। अर्को कुरा हामीले राष्ट्रिय पुँजीपति वर्गलाई संरक्षण गर्नुपर्छ र हाम्रो उत्पादनमा जोड दिनुपर्छ। हामीले उत्पादनको क्षेत्रमा के भनेका छौँ भने जस्तो ऊर्जा उत्पादन गर्न सकिन्छ। नेपालमा जडीबुटी 1 केजी बेच्यो भने 10औं लाख रुपियाँ रकम आउने त्यस्तो खालको चाहिँ महत्त्वपूर्ण चाहिँ जडीबुटीहरू छन् नेपालमा। जस्तो विभिन्न चाहिँ खनिज पदार्थ हैन, यसलाई चाहिँ प्रोत्साहन गरेर राज्यले गर्न सकिएन यदि भने पनि नेपाली जनताको लगानीमा त्यो खालको चाहिँ उत्पादन गर्नुपर्छ र नेपाली जनताको चाहिँ जीवन स्तर उकास्नको लागि नेपाली जनताको जो अहिले अल्पविकसित राष्ट्र हाम्रो नेपाल छ र त्यसलाई आत्मनिर्भर बनाउनको लागि हामीले उत्पादन गर्नुपर्छ भनेका छौँ। जस्तो प्रविधिको कुरा हामीले जोडेका छौँ। प्रविधिको सन्दर्भमा कुरा के हो भने प्रविधि जब आज नेपालमा कुनै पनि तेस्रो राष्ट्र अथवा दोस्रो राष्ट्रहरूले नेपालमा एउटा अप्रत्यक्ष रूपमा हस्तक्षेप गरिराखेको छ, जो वैदेशिक हस्तक्षेप छ, त्यसबाट मुक्त हुनको लागि हामीले भनेका छौँ राष्ट्रिय आत्मनिर्भरता र राष्ट्रिय यदि आइपर्छ भने राष्ट्रिय मुक्ति युद्ध लड्नसम्मको लागि पनि हामीले तयारी गर्नुपर्छ। आज उत्तर कोरियाले जस्तो क्षेप्यास्त्र ब्यालिस्टिक जो विकास गरेको छ, आज उत्पादनको सन्दर्भमा कुरा गर्ने हो भने चाइना आज विश्वको सबैभन्दा शक्तिशाली र वैज्ञानिक चाहिँ देशको रूपमा चाहिँ माओले नयाँ जनवादी क्रान्ति गरिसकेपछि त्यो अवस्थामा आज विश्वकै शक्तिशाली राष्ट्रको रूपमा आज सूर्य, चन्द्रमा हैन लगायतको चाहिँ कृत्रिम चन्द्रमा उत्पादन गरेर आज विश्वमै चाहिँ एउटा खालको चमत्कारिक चाहिँ जो चाइनाले गरेको छ, त्यस्तै खालको हामीले सोचेको कुरा के हो भने नेपालमा पनि नेपाली जनताको चाहिँ सृजनशीलतामा, नेपालका युवतीहरूको सृजनशीलतामा उत्पादन गर्नुपर्छ र नेपालका जो पलायन भएको छ युवाहरू त्यो पलायन हुनबाट रोकेर नेपालमा कृषि क्षेत्रमा सम्भव हुन्छ कि अथवा चाहिँ उद्योग धन्दा कल कारखाना सम्भव हुन्छ कि नेपालमा जे जस्तो छ आफ्नो सृजनशीलतामा नेपालको भौगोलिक अवस्था र नेपाली जनताको मनोविज्ञानले नेपाली जनताको चिन्तनमा जो सही चाहिँ उत्पादन गरेर चाहिँ अगाडि बढ्नुपर्छ र नेपालमा चाहिँ एउटा खालको चाहिँ देशलाई एउटा आत्मनिर्भर बनाएर सम्पन्न र समृद्ध बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। आत्मनिर्भरकै कुरा गर्दै गर्दा अमरजी, माओवादी आन्दोलनले पनि त आत्मनिर्णयको अधिकार सहितको सङ्घीय राज्यको सपना जनतालाई देखाएको थियो। अहिले त संसदीय व्यवस्थामा नै प्रचण्ड रुमलिएको देखिन्छ। कतै तपाईँको पार्टी पनि पछि गएर यस्तै त हुने होइन? हामीले यस बारेमा प्रश्न के भनेका छौँ भने खास गरी संसदीय व्यवस्थामा हामी जाने हुन्थे यदि भने
हामी प्रचण्डसँगै जान सक्थ्यौँ। हाम्रो पहिला पुरानो पार्टी पनि हो र हामी प्रचण्डका चाहिँ पहिलाका चाहिँ हामी सदस्यहरू पनि हौँ। त्यसो भएको कारणले हामी संसदीय व्यवस्थामा जाने हाम्रो कल्पना छैन। हिजो विप्लवजीहरूले संसदीय व्यवस्था हामी जाँदैनौँ, कुनै पनि वार्ता सहमति सम्झौता गर्दैनौँ भनेर विप्लवजीहरूले जो भन्नुभएको थियो। तर पछिल्लो समयमा त्यही संसदीय व्यवस्थाका सरकारसँग जो 3 बुँदे सहमति गर्नुभयो र त्यसपछि हामी यता आइपुग्यौँ हैन। हामी यता आइसकेपछि हाम्रो पनि के हुन्छ, हाम्रो कुरा के हो भने हामीले जबसम्म यो देशमा आफ्नो छुट्टै खालको नेपाली जनताको अथवा सर्वहारा वर्गको जबसम्म राज्य सत्ता हामीले भनेको छौँ, यो दलाल पुँजीवादी संसदीय व्यवस्था त हाम्रो पार्टीले मान्दैन नै। यो व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादी राज्य सत्ता स्थापना गरेर नेपाली जनतालाई चाहिँ एउटा राम्रो व्यवस्था दिनुपर्छ, नेपाली जनतालाई राम्रो व्यवस्था ल्याउनुपर्छ र नेपाली जनताको जीवनमा एउटा फेरबदल आओस् भन्ने आशा सहितको चाहिँ हाम्रो एउटा सङ्घर्ष हामीले अगाडि बढाइरहेका छौँ। तपाईँको पार्टीले सोचे जस्तो वैज्ञानिक समाजवादी व्यवस्था चाहिँ देशमा आउनको लागि कति समय लाग्ला? के यसको आभास हामीले पनि गर्न पाउँछौँ त? हाम्रो पार्टीले वैज्ञानिक समाजवादको जो सपना देखेका छौँ र जो नेपाली जनताको लागि वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ भनेर भनेका छौँ। वैज्ञानिक समाजवाद आउने भन्ने कुरा त्यो नापेको जस्तो तौलेको जस्तो त हुँदैन। तर कुरो के हो भने सङ्घर्षद्वारा नै वैज्ञानिक समाजवाद आउने हो। सङ्घर्ष बिना चाहिँ न मुक्ति पाइन्छ न वैज्ञानिक समाजवाद आउँछ। त्यसो भएको कारणले हामीले अपिल के गरेका छौँ भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीले खास गरी नेपाली जनतामाझ गरेको अपिल के हो त भन्दाखेरि हामीले नेपालमा अहिले 42 वर्षसम्म यो संसदीय व्यवस्थाले जो नेपाली जनताको ढाड सेकिएको छ, नेपाली जनतालाई न यसले अधिकार सम्पन्न बनायो न नेपाली जनतालाई घाँस बास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्यो, यसले केही पनि गर्न नसक्ने यो व्यवस्था यसै पनि यो असफल सिद्ध भयो। त्यसो भएको कारणले यसको विकल्पमा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। र वैज्ञानिक समाजवादी व्यवस्था आउने सन्दर्भमा हामीले भनेका छौँ वैज्ञानिक समाजवादी व्यवस्था अलि समय लाग्न सक्छ, केही वर्ष अथवा चाहिँ यो त धेरै लामो समय पनि जान सक्छ। हामीले भनेका छौँ ठ्याक्कै आज भोलि नै भने जस्तो त हुँदैन यो, तर समय चाहिँ लाग्छ। समय लागे तापनि हामीले यो देशमा वैज्ञानिक समाजवाद जसरी पनि स्थापना जुनसुकै मूल्य चुकाएर भए पनि स्थापना गर्छौँ भन्ने प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छौँ। वैज्ञानिक समाजवादी व्यवस्थामा चाहिँ जनताले के सुविधा पाउन त? वैज्ञानिक समाजवादी व्यवस्थामा जो वर्गविहीन समाजको अभ्यास हुन्छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा घाँस बास शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी हुन्छ र जो पढ्न पाउने अधिकार सुनिश्चित हुन्छ र त्यसपछि नेपालमा कसैको 1 इन्च जमिन छैन, 10 थुर पनि जमिन छैन कसैको भने कसैको हजारौँ बिघा जमिन छ हैन। यसलाई चाहिँ क्रान्तिकारी वैज्ञानिक भूमि सुधारद्वारा यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र निश्चितीकरण गर्नुपर्छ भनेर हाम्रो पार्टीले नीति पास गरेको छ। त्यस हिसाबबाट हामीले भनेका छौँ वैज्ञानिक समाजवादी व्यवस्थामा अन्याय र अत्याचार जो विभेद छ, जो नेपाली जनताको जीवनमा जो अप्ठ्यारोपन छ त्यसबाट मुक्त हुने एउटा मानव हितकारी उच्च खालको व्यवस्था नै वैज्ञानिक समाजवादी व्यवस्था हो र यस व्यवस्था नेपाली जनताको लागि अनिवार्य छ भन्ने कुरा नै हो। अब अमरजी, मैले एमसीसीलाई जोड्न चाहेँ। अहिले नेपाली राजनीतिमा तहल्का मचाइरहेको विषय भनेकै एमसीसी रहेको छ। एमसीसीको विषयमा चाहिँ तपाईँको पार्टीको धारणा के छ? एमसीसी जो इन्डो पेसिफिक रणनीति अन्तर्गत रहेको जो एमसीसी कम्प्याक्ट छ, यो एमसीसी खास गरी नेपालको सन्दर्भमा यो राष्ट्रघाटी सम्झौता हो। जो ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता गरेर आएको छ, यो राष्ट्रघाटी सम्झौता गरेको छ। हामीले भनेका छौँ नेपालको प्राकृतिक स्रोत साधन सम्पदा जल जङ्गल जमिन बहुमूल्य सम्पत्तिहरू चाहिँ अमेरिकाले जो सेना ल्याएर ठाडै चाहिँ जो हस्तक्षेप गर्ने खालको जो क्रियाकलाप यहाँ देखिन्छ, आज संसदभन्दा पनि माथि, कानुनभन्दा पनि माथि, नेपाली जनताभन्दा पनि माथि नेपालको कानुन र एमसीसीको कानुन बाजिएमा एमसीसीको कानुन लागू हुनेछ भनेर भनिएको छ। त्यसो भएको कारणले हामीले यो एमसीसी कुनै पनि हालतमा, हिजो पनि भनेका थियौँ एमसीसी खारेज हुनुपर्छ र आज पनि भनेका छौँ र भोलि पनि यो खारेज हुनुपर्छ। जबसम्म एमसीसी नेपालबाट हट्दैन तबसम्म हाम्रो विद्रोह र सङ्घर्ष अनिवार्य जारी रहन्छ। त्यसो भएको कारणले हामीले भर्खरै
केही समय यही अघिल्लो महिनामा हामीले चाहिँ एमसिसीको चाङ्गो नारायणमा भक्तपुरमा वडा नम्बर 2मा 79 रोपनी जग्गा हाम्रो जनसत्ताले कब्जा गरेको छ र हामीले शान्तिपूर्ण तरिकाले त्यहाँ ब्यानर मात्र टागेका छौँ। अहिले शान्तिपूर्ण तरिकाले ब्यानर मात्र टाँगिया छ। यदि एमसिसी कार्यालयहरू हट्दैन र एमसिसी जबरजस्त लाड्न खोजिन्छ भने नेपाली जनताको तागत र शक्तिले त्यसलाई बढारेर लान्छ भन्ने हाम्रो एउटा हामीले त्यो सोचेका छौँ र नेपाली जनताले त्यसको प्रतिरोध र सामना गर्नेछन्। तपाईँको पार्टीले चाहिँ एमसिसी विरुद्ध पनि यस्तो कामहरू चाहिँ गर्दै आइरहेको रहेछ हैन? तपाईँको पार्टी पनि घोषणा भइसकेको छ, तैपनि अगाडि नदेखिनुको कारण चाहिँ के हो? तपाईँहरू अगाडि आउन नचाहनु भएको हो कि या तपाईँको पार्टी चाहिँ भूमिगत हो? हाम्रो पार्टी अगाडि आउन नचाहेको होइन, हाम्रो पार्टी जनतामै छ। हामी जनता माझ नै छौँ। हाम्रो अहिले अभियान चलिराखेको छ, देशैभरि अभियान चलिराखेको छ। अहिले ठुलो जनलहर पार्टीमा सिर्जना भइराखेको छ। अहिले सडक खाली भएको बेलामा अहिले सडकवादको रूपमा हाम्रो नेकपा क्रान्तिकारी पार्टी नेपाली जनतामाझ आएको छ र नेपाली जनतालाई न्याय र मुक्ति दिलाउनको लागि वर्ग सङ्घर्षको महान अभियानमा सहभागी भएका छौँ हामी। त्यसो भएको कारणले रहेको कुरा एमसिसीको केही कुरा जोड्न खोजेको थिएँ मैले अघि। एमसिसी भनेको यस्तो चिज हो, आज उनले एमसिसी यदि नेपालमा पास भयो भने अमेरिकाले सैन्य अखडा बनाउने नेपाललाई सैन्य अखडा बनाउने र चाहिँ नि चाइनालाई हान्ने उनको योजना छ। त्यहाँ चाइनालाई हान्ने चाहिँ योजना छ उनको। त्यसो भएको कारणले हामीले भनेको कुरा के हो भने नेपाली जनताले ल ठिक छ एमसिसी पास भएछ यदि भने पनि नेपाली जनता चुप्पो लाएर बस्यो भने पनि भोलि शक्ति राष्ट्रहरूको बिचमा घम्साघम्सी भयो, युद्ध भयो भने माथिबाट खसेको बमहरू हैन, बमका छर्राहरूबाट, क्षेप्यास्त्रहरूबाट, गोलीबाट नेपाली जनताले क्षति बेहोर्नुपर्छ। आज अफगानिस्तानलाई हेर्न सकिन्छ। अफगानिस्तानमा बहुमूल्य वस्तुहरू रहँदासम्म अमेरिकाले चाहिँ त्यहाँ निरन्तर प्रहार गरिरहेको देखिन्छ र जब त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधन देशै एउटा खोक्रो बन्ने अवस्थामा जो पुग्यो नि त्यसपछि बल्ल अमेरिकाले छोडेको देखिन्छ। र सिरियालाई हेरौँ, सिरियाको अवस्था कस्तो छ अहिले। आज एमसिसीको चाहिँ यो जो जसरी आइराखेको छ आज विश्वको शक्ति राष्ट्र अमेरिकालाई आफूलाई दादागिरीको चाहिँ उनले जो आफूलाई शक्ति राष्ट्रको रूपमा उभ्याउन चाहन्छ हैन। त्यसो भएको कारणले एमसिसी पास गर्ने उनको जो रणनीति छ त्यो नेपाली जनताले त्यो खारेज गर्छन् र नेपाली जनताको तागतमा त्यो खारेज हुन्छ भन्ने कुरा नै हो। रहेको कुरा अर्को के हो त भन्दाखेरि खास गरी पछिल्लो समयमा नेपाली जनताको जीवनमा चाहिँ बर्बादीको दिशातर्फ लैजाने यो एमसिसी कुनै पनि हालतमा पास हुनु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। र यदि फेरि जबरजस्ती लादिन खोज्छ र त्यसै त नेपाल भारतीय विस्तारवादबाट अप्रत्यक्ष रूपमा अघोषित रूपमा उपनिवेशिक अवस्थामा छ र फेरि अमेरिकाले प्रत्यक्ष रूपमा चाहिँ नेपालमा चाहिँ हस्तक्षेप गर्यो भने नेपाली जनताको चाहिँ एउटा स्वतन्त्रता, नेपालको चाहिँ राष्ट्रिय स्वाभिमान र स्वाधीनताको चाहिँ जो अहिले कुनै पनि राष्ट्रबाट नेपाल त्यस्तो देश हो, कुनै पनि राष्ट्रको चाहिँ निगाहमा नबसेको देश आज अमेरिकाले आफ्नो चाहिँ काबुमा राख्न खोजिरहेको छ। त्यसो भएको कारणले यो कुनै पनि हालतमा एमसिसी पास हुनु हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। भनेपछि अमरजी तपाईँको पार्टी ठुलै उद्देश्य, राम्रै कार्यदिशा लिएर चाहिँ अगाडि बढिरहेको रहेछ। तपाईँको पार्टीको यात्रा चाहिँ कतिसम्म लम्बिन्छ त अमरजी? हाम्रो पार्टीको यात्रा हामीले भनेका छौँ दलाल पुँजीवादी संसदीय व्यवस्थाको अन्त्य र वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना र वर्गविहीन समाज, जो वर्गविहीन समाज भनेर जो हामीले भनिरहेका छौँ वर्गविहीन समाज साम्यवादसम्म हाम्रो यात्रा रहन्छ। पहिलाका दिनहरूमा जस्तो नेकपा माओवादीबाट नेकपा माओवादी केन्द्र, नेकपा विप्लव हुँदै आज नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीसम्म चाहिँ तपाईँहरू आइपुग्नु भएको छ। के यो पनि टुटेर फुटेर जाने त होइन? नेपालको कम्युनिस्ट आन्दोलनमा टुटफुट र विभाजनको शिकार कम्युनिस्ट पार्टीहरू भएका छन् र हामीले भनेको कुरा के छ भने नेपालमा एउटा सही कार्यदिशा नभएको कारणले गर्दाखेरि त्यसो त फेरि नेपालका कम्युनिस्टहरूमा एउटा डम्ब छ, एउटा घमण्ड छ, एकले अर्कोलाई चाहिँ नमान्ने त्यो खालको प्रवृत्ति
हैन, एकले अर्कोको विचारलाई नमान्ने त्यो प्रवृत्ति हाबी भएको कारणले गर्दा विशेष गरी अवसरवादको चाहिँ एउटा ढोटक बनेको कारणले गर्दाखेरि टुटफुट र विभाजन आएको देखिन्छ नेपालको कम्युनिस्ट आन्दोलनमा। र हामीले भनेका छौँ नेपालको कम्युनिस्ट आन्दोलनको जो टुटफुट र विभाजन जो आएको छ यसबाट मुक्त हुने उपाय के हो त भन्दाखेरि हामीले भन्यौँ नेपालमा कम्युनिस्ट आन्दोलनलाई यो वामपन्थी शक्तिलाई चाहिँ एकजुट बनाएर एकता र ध्रुवीकरणको प्रक्रियाबाट अगाडि लिएर जानुपर्छ। हाम्रो कुनै स्वार्थ छैन। कम्युनिस्ट आन्दोलनलाई एउटा चाहिँ ठुलो शक्तिको रूपमा कम्युनिस्ट व्यवस्था नेपाली जनताले चाहेको कम्युनिस्ट व्यवस्था ल्याउने लक्ष्य सहितको चाहिँ हामीले अब टुटफुट र विभाजन नहुने त्यो श्रृङ्खलालाई चाहिँ अबको दिनबाट त्यसबाट मुक्त हुने एउटा चाहिँ हामीले कार्यदिशा लिएर आएका छौँ। यस कार्यदिशामा हरेक खालको वर्ग, जाति, क्षेत्र सबै प्रकारका चाहिँ मानव जाति अटाउने आज दुनियाँमा हामीले भनेका छौँ उत्पादन भन्ने शब्द यस्तो शब्द हो दुनियाँमा मान्छेको अस्तित्व जन्मदेखि मृत्युसम्मको यो अस्तित्व यही उत्पादनले चाहिँ यही उत्पादनमा चाहिँ निर्भर रहन्छ भन्ने कुरा नै हो। आज कि मान्छेको जन्मदेखि मृत्युसम्म उत्पादन नै चाहिन्छ। उत्पादन बिना कुनै पनि सत्ता संरचना र एउटा रुखको पात पनि हल्लिँदैन भन्ने हाम्रो पार्टीको चाहिँ त्यो खालको चाहिँ भिजन र लक्ष्य छ। हामीले भनेका छौँ अब कम्युनिस्ट पार्टी अटाउने भनेको उत्पादन सहितको सशस्त्र जनविद्रोहको कार्यदिशामा नै हो। यो कार्यदिशाबाट मात्र नेपाली जनताले निकास पाउँछ र दलाल पुँजीबाजी संसदीय व्यवस्थाको अन्त्य हुन्छ र वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्न सम्भव हुन्छ भन्ने हाम्रो चाहिँ ठहर हो। अमरजी, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अबका दिनमा चाहिँ तपाईँको पार्टी टुटेर नजाओस्, फुटेर नजाओस्, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीबाट अरू पार्टी बन्यो रे भनेर चाहिँ हामीले सुन्न नपरोस्। तपाईँको पार्टीको कार्यदिशा चाहिँ सफल होस्, सफल पार्न सकोस्, जनताको मनमुटुमा बस्न चाहिँ सफल होस्, हाम्रो शुभकामना छ। धन्यवाद। खास गरी अहिले हामीलाई जो हाम्रो पार्टीको भर्खरै हाम्रो पार्टी गठन भएको केही महिना मात्र भएको छ, यही अवधिमा तपाईँले जो हाम्रो पार्टीको विचार धारणा व्यक्त गर्ने नेपाली जनता माझ पुर्याउने जो वातावरण बनाइदिनु भयो यसको लागि खास गरी तपाईँको एबिएन टेलिभिजनलाई र यस परिवारलाई हामीले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेकपा क्रान्तिकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। हस्त धन्यवाद। सारा नेपाली जनतालाई चाहिँ यस युवाहरूलाई खास गरी नेपाली जनता र नेपालका युवा युवतीहरूलाई हामीले चाहिँ यो सडक खाली भएको बेलामा नेपाली जनताको न्याय र मुक्तिको लागि समानताको लागि यो महान सर्वहारा वर्गको महान अभियानमा सहभागी भइदिनु हुनेछ भन्ने आशा र अपेक्षा सहित नेपाली जनतामा चाहिँ निर्भर रहँदै अहिलेको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले नेपालको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी केन्द्रीय प्रचार प्रसार विभागका विभागीय प्रमुख अमर गोपालीज्यू। आगामी दिनमा पनि यस्तै राजनीतिक विषयसँग सम्बन्धित कुराकानी लिएर आउने नै छौं। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। म कार्यक्रम सञ्चालिका विष्णु कुमारी तामाङ। हवस् त, नमस्कार।